जुन बस्तीमा पानी भरिएको छ, जलमग्न भएको छ, त्यो बस्तीमा अहिले पनि पानीको सतह घटेको छैन। किनभने मोहना कान्द्रा नदी अरू नदी पनि मिसिने गर्दाखेरि चाहिँ भजनी नगरपालिकाको सुनाफाटा र भजनी नगरपालिका आसपासका गाउँहरू पुरै डुबानमा छन्। टिकापुर नगरपालिकाको वार्ड नम्बर 7 डुबानमा छन् भने जानकी गाउँपालिकाको पथरिया भन्ने ठाउँमा अहिले पनि स्थानीयको घरमा पानी जमेको छ, जलमग्न भएको अवस्था छ, यसको पानी निकास भएको छैन। जनस्वारको जनस्वास्थ्यको सवालमा कुरा गर्दा जुन हिसाबमा सरकारी तर्फबाट हामीले चाहिँ स्वास्थ्य अवस्था सुधारका कार्यक्रमहरू गरिरहेका छौँ, औषधि उपचारहरू पनि दिइरहेका छौँ भन्ने कुरा चाहिँ जिल्ला प्रशासन कार्यालयबाट त्यो जानकारी आएको छ। मैले केही बेर अघि पनि निमित्त प्रमुख जिल्ला अधिकारी मोहन जोशीसँग कुराकानी गरेको थिएँ। यद्यपि गौतम, जुन बस्तीमा जाँदा उनीहरू बोलिरहेका छन् कि सरकारले स्वास्थ्यको विषयमा कुराकानी गरे पनि तर पर्याप्त मात्रामा उनीहरूले उपचार पाएका छैनन्, सरकारले राहतको कुरा गरे पनि उनीहरूले त्यो अवस्था राहत जुन दिशामा वास्तव रूपमा नपाएको भनेर हामीसँग कुराकानी गर्दाखेरि उनीहरूले त्यो बताइरहेको अवस्था छ। र जलमग्न भएको अवस्थामा चाहिँ शौचालय गर्न दिसा पिसाब गर्न पनि गाह्रो परिस्थिति छ। यो हेर्दाखेरि चाहिँ झाडापखाला भोलि फैलिन सक्छ या कुनै अन्य सरुवा रोग फैलियो भने भोलि महामारीको रूपमा लिन सक्छ। यस कारणले गर्दा जिल्ला जनस्वास्थ्यको टोली पनि एउटा टोली आएर बसेको छ र हामीले सबैलाई चाहिँ सहज ढङ्गबाट जनतालाई सेवा पुर्याइरहेका छौँ भनेर हामीलाई जिल्ला प्रशासनले जानकारी दिएको छ। यद्यपि जो बाढी पीडित छन्, जो उनीहरू पीडित भएर चाहिँ 4 दिनदेखि चाउचाउ र चिउराकै भरमा बसिरहेका छन्, उनीहरूले स्वास्थ्य उपचार चाहिँ नपाएको भनेर गुनासो गरेका छन्। भोलिपल्टै सरकारले ऱ्यापिड रेस्पोन्स टिम 18 जिल्लामा पठाएको र सँगसँगै इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले पनि चिकित्सकको टोली हरेक जिल्लामा पठाएर बाढी पीडितको स्वास्थ्यको बारेमा जानकारी लिन र स्वास्थ्य उपचार गर्न भोलिपल्टबाटै सुरु गरेको भनेर सरकार यहाँ भनिरहेको छ नि गौतम। आम रूपमा यहाँ पनि जिल्ला जनस्वास्थ्यको टोली बसेको छ स्थानीय रूपमा चाहिँ, तर 3,350 हारारीभन्दा बढीको सङ्ख्यामा चाहिँ बाढी पीडितहरू छन्। अझ भनौँ, एक दिन पानी परेर डुबान भएर यदि पानी घट्दै गइरहेको अवस्था भइरहे भए उनीहरू आफ्नो घरसम्म फर्किन अवस्था रहन्थ्यो, त्यो कारण केही उपचार गर्न सहज पनि हुन्थ्यो, राहतका लागि पनि सहज हुन्थ्यो। जुन यो भजनी नगरपालिकामा छ, यहाँ उनीहरू हुलाकी सडक खण्डमा बसिरहेको अवस्था छ, यस कारणले गर्दाखेरि बाढी पीडितको सङ्ख्या बढी छ र पानीको सतह पनि घटेको छैन र यो गर्दाखेरि उनीहरू आफ्नो घरमा फर्किन सक्ने अवस्था अझै पुगेको छैन। पानीको दिनमा घाम लागे पनि राति पक्क पानी पर्छ, फेरि जलमग्न भइरहेको अवस्था गर्दाखेरि उनीहरू आफ्नो घरका सामानहरू त बचेका छैनन्, तर यद्यपि कुनै अग्लो ठाउँमा बसोबासका लागि आफ्नो घरमा बस्न सकिन्छ कि भन्ने अवस्था पनि छैन, कतिपयका घर भत्किएका छन्। यसो हेर्दाखेरि चाहिँ पर्याप्त मात्रामा बाढी पीडितलाई राहत पुगेको छैन। अझै पनि सहायक निमित्त प्रमुख जिल्ला अधिकारी आफै पनि भजनीमा आएर धेरै पटक अनुगमन पनि गरिराख्नु भएको छ, आफै पनि हिजो पनि त्यहाँ पुग्नु भएको थियो, आज पनि भजनी नगरपालिकामै मोहन जोशी निमित्त प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, मैले पनि कुराकानी गरेको थिएँ, पीडितका गुनासाहरू मैले पनि उहाँसँग राखेको थिएँ र यसले सरकारले एकदम प्रभावकारी बाट चाहिँ हामीले काम गरिराखेका छौँ भन्ने हिसाबमा जानकारी दिनुभएको छ। यद्यपि जो वास्तविक बाढी पीडितको गुनासो छ त्यो भन्ने अलिक फरक छ, हामीलाई अलि बसोबासको व्यवस्था गरिदियोस्, अझ भनौँ स्वास्थ्य सँगसँगै उनीहरू त जो भेट्न आउँछन् बाढी पीडितलाई निरीक्षण गर्न आउँछन्, उनीहरूबाट सामान्य पैसा लिएर अस्पतालमा उपचार गरेको गुनासो हामी टेलिभिजन समक्ष उनीहरूले क्यामेरामा बोलेका छन् भने यो हेर्दाखेरि हिजोभन्दा केही आज पानी परेको छैन दिउँसो पक्क, किनभने हिजो पानी परेको थियो, अस्ति पनि पानी परेको थियो, गैराति पानी परे पनि आजको दिउँसोको मौसम सफा छ, यसकारण सेना प्रहरी पनि लागिरहेको छ, सुरक्षा कर्मीहरू पनि स्थानीय रूपमा लागिरहेको अवस्था देखिन्छ, तर वास्तविक बाढी पीडितहरूलाई चाहिँ अझै पनि जुन पर्याप्त मात्रामा राहत पुग्नु पर्थ्यो, औषधि उपचार पुग्नु पर्थ्यो, त्यो नपुगेको उनीहरूले हामीलाई बताएका छन्। रमेश, अब समस्या चाहिँ के देखिएको छ बाढी पीडितहरूमा स्वास्थ्यलाई लिएर? जस्तो हुन त अब उनीहरूसँग शुद्ध पिउने पानी छैन, शौचालयको व्यवस्था छैन, त्यसै गरी खानेकुरा राम्रो छैन, अब तराईको क्षेत्र, अरू बेलामा यसै पनि यो गर्मी समयमा सर्पदंशको अत्यधिक सम्भावना भएको समय, यो अहिले अब बाढीको पानीले गर्दा झन् सर्पको बिगबिगी भनिएको छ, यसबाट उनीहरूले के समस्या भोगिरहेका छन्, के भनिरहेका छन्? आम रूपमा अहिले सर्वप्रथम शुद्ध पिउने पानीको अभाव छ, तर जिल्ला प्रशासनबाट निमित्त प्रमुख जिल्ला अधिकारी मोहन जोशीले एउटा ट्याङ्की गएर साँझतिर राखेँ भन्ने कुरा जानकारी गराउनु भएको छ र त्यसले गर्दा केही सहज भएको छ अहिले। र अर्को कुरा, तिरपाल राम्रो गतिलो खालको छैन, किनभने वर्षा पर्यो भने जमिनमै सडकको बास बस्नु पर्दाखेरि पानी त्यहीँ भिज्ने अवस्था छ, भिजेर उनीहरू बस्नुपर्ने अवस्था छ, अलिक गतिलो खालको टेन्ट भयो भने उनीहरूका लागि राम्रो हुनसक्छ। बर्सातको मौसम छ, सर्प सँगसँगै चाहिँ
मच्छरको बिगबिगी छ, किनभने जमेको ठाउँमा मच्छरहरू पर्याप्त मात्रामा अहिले यो गर्मीको बेलामा तराईमा लाग्ने गर्दछ। यो कारणले गर्दाखेरि चाहिँ एउटा झुलको अवस्था राम्रो भइदियो, उनीहरूलाई एउटा बस्ने सडकमै पनि यदि चाहिँ त्यो व्यवस्थापन राम्रो गर्न सकियो भने उनीहरूलाई सहज हुन्छ, किनभने अहिले तत्काल घर फर्किने अवस्था छैन। केही विद्यालयमा आश्रय लिइरहेका छन्, केही अग्लो ठाउँमा आश्रय लिएका छन् र धेरै बाढी पीडितहरू हुलाकी सडक खण्डमै आश्रय लिएका छन्। उनीहरूले त यदि हुलाकी खण्डले ज्यान जोगायोसम्म पनि उनीहरूले भनिरहेका छन्, किनभने आफ्नो जमिन सबै जलमग्न भएको छ, उनीहरू बगरमा परिणत भएको छ। किसानहरूले लगाएको भने हुलाकी सडक खण्ड अग्लो हुँदाखेरि त्यहाँ पानी जम्ने सम्भावना छैन र त्यहीको आश्रय लिएर उनीहरू बसिरहेका छन्। आफ्ना बचेका पशु चौपाया जो छन् उनीहरूका लागि, मानिसलाई त खानेकुराको अभाव छँदैछ तर त्यो सँगसँगै उनीहरूले जो पशु चौपाया चाहिँ सडकमा बाँधेर बसेका छन् ती पशु चौपायालाई पनि खानेपानी सँगसँगै चाहिँ एउटा दानाको लागि पशु चौपायालाई खानेकुरालाई चाहिँ एउटा घाँसको व्यवस्था गर्न सकियो भने अझ उनीहरूले यो कुरा पनि आफ्नो आवाजको रूपमा उठाइरहेका छन्। यो हेर्दाखेरि चाहिँ सरकारले ध्यान दिनुपर्ने कुरा छ कि बाढी पीडितको अवस्था दर्दनाक छ र उनीहरूको अवस्थालाई कसरी सम्बोधन गर्न सकिन्छ, अब जो घरबार विहीन भएका छन् उनीहरूलाई तत्काल स्थापना कसरी गर्न सकिन्छ, उनीहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरा पहिलो प्राथमिकता रूपमा चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। गौतम, जानकारीका लागि धन्यवाद रमेश। उहाँ हुनुहुन्थ्यो संवाददाता रमेश बजगाई कैलालीबाट, बाढी पीडितको अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो।